पारे विद्यार्थीहरुलाई विदेश जानलाई सहजीकरण गर्ने सवालमा अनलाइन हामी सिक्ने तरिकाका लागि मात्र सहजीकरण गर्नलाई यो निर्देशिकाको आवश्यकता भएको हो भने किन यो यति धेरै अर्को विषयवस्तुमा बन्देज लगाउने किसिमको निर्देशिका ल्याइयो हामीलाई यो निर्देशिका जुन हिसाबले निर्माण भएको छ यहाँ जसरी अन्य कुराहरू समावेश भएको छ त्यसमाथि नै सन्देह छ त्यो भएर हाम्रो पहिलोमा यो निर्देशिका खारेज नै हुनुपर्छ भन्ने हो जबसम्म खारेजमा पुग्दैनौँ तबसम्म चाहिँ यसका केही संशोधनलाई हामी आंशिक रूपमा स्वागत चाहिँ गर्न सक्ने ठाउँमा मात्र छौँ अहिले पनि यो निर्देशिका सही मनसायबाट सुधार गर्ने र कार्यान्वयन गर्ने प्रक्रियामा मन्त्रालयले लागेको छैन यति मात्र होइन हामी स्टेक होल्डर हौँ अस्ट्रेलिया अमेरिका बेलायत जस्ता देशहरूले आफ्नो देशको शिक्षामा ल्याउनु पर्ने सुधारहरूमा कुनै नीति नियम कोर्दै गर्दा अन्तर्राष्ट्रिय सेक्टरबाट धरि फिडब्याक माग्ने गर्छ कन्ट्रिब्युसन माग्छ आइडिया माग्छ अनि हाम्रै देशको सरकारले बनाउने कानुनहरूमा चाहिँ हामी स्टेक होल्डरहरूको सहभागिता हुनुपर्ने कि नपर्ने अनि कानुन भनेको के नियमन गर्न मात्र हो कि फेसिलिटेट गर्नलाई पनि बनाइने विषयवस्तु हो त्यो भएको कारणले गर्दा यो विषयवस्तुमा यो निर्देशिका जुटेको छ त्यो भएर यसमा केही आंशिक सुधारहरूको विषयवस्तु स्वागत यति भए तापनि यसका अधिकांश विषयवस्तु नेपाली विद्यार्थीहरूले आफ्नो इच्छा अनुसारको शिक्षा आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा अझै पनि यो तगारो छ यो अर्थमा यो निर्देशिकाको हामी कि पूर्ण रूपमा ओभरअल चाहन्छौँ पूर्ण रूपमा यो चेन्ज होस् भन्ने चाहन्छौँ पूर्ण रूपमा यसले वैधानिक कानुनलाई टेकेर मात्र बनोस् भन्ने चाहन्छौँ यो अप्सोलेट भइसकेको कानुनलाई टेकेर बन्ने यस्तो निर्देशिका हामीलाई आवश्यक छैन शिक्षा ऐन बनाऊ शिक्षा ऐनलाई टेकौँ अझ सक्षम शैक्षिक परामर्शसँग जोडिएकै ऐन बनाऊ र त्यही विषयवस्तुलाई हामी सम्बोधन गरौँ भन्ने चाहन्छौँ